हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा सबैजना सब्सक्राइब सेयर गरिदिनु होला। यसमा मेन ल्यापटप डेस्कटप मोबाइल टिप्स एन्ड ट्रिक्स को भिडियो अपलोड गरिन्छ। यसमा अब इक्जाम्पलमा मानुस एउटा प्रब्लम ल्यापटपमा आएको छ, नो डिस्प्ले प्रब्लम। नो डिस्प्ले प्रब्लममा हामीहरू कार्ड लेभलमा के चेक गर्न सक्छौँ? सबैभन्दा पहिला त ऱ्याम चेक गर्नु, ऱ्यामलाई इरेज गरेर फेरि हाल्नु, पोर्ट चेन्ज गर्नु, पोर्ट चेन्ज गरेपछि ऱ्याम नै चेन्ज गरेर हेर्नुस्। त्यसपछि डिस्प्ले केबल चेन्ज गर्नुस्, डिस्प्ले केबल हेर्नुस्, डिस्प्ले केबललाई क्लिन गर्नुस्, फेरि डिस्प्ले कनेक्सन हेर्नुस्, अनि त्यहाँ जमेको डस्टलाई क्लिन गर्नुस्, अनि फेरि हेर्नुस्। अब यतिमा प्रब्लम सल्भ हुँदैन भने तपाईको चिप लेभलमा जानुपर्छ।